नया घर बनाउनु भएको छ भने थाहा पाएर बधाई कि घर त के भन्नु एउटा सानो झोपडी बनाएको छु अनि त्यो पारी एउटा बन्दैछ अर्को पानी उहाँको अहिले अलिक गायनमा डिप्लक भइरहेछ त स्वर पनि साह्रै राम्रो हो कि उहाँको त राति सुत्ने बेला गीत सुन्दै गयो मजाले निन्द लाग्छ भने कस्तो आवाज लिएर जन्मिनु भए छ भने तपाईँको श्रीमान त अब त्यो लेखन त हो कि बेटा ओहो अब त उहाँ पनि आइपुग्ने बेला भयो लोन त ठिक पार्नु छ अब छुटौ है बेटा बुढा तिमीलाई लगानी त गरिदिनु हुन्थ्यो के गर्ने पैसै छैन बुढा बिनाजु एकचोटि गीत सुनाए त मुलाई मन परेपछि लगानी म अद्दछु हतियार लडाकु सेनाको जिम्मामा भएको कुराले गाउँलेमा शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने आशा पलाएको छ तर अन्य विषयमा पनि अझै सहमति हुन आवश्यक छ त्यसका लागि जति चाँडो तपाईँहरू सहमतिमा आउनुहुनेछ त्यति नै चाँडो गाउँले विधान बन्नेछ यदि तपाईँहरू सहमतिमा आउनु भएन भने जेठ 14 गाउँले विधान बन्ने छैन अब तपाईँहरूलाई सहमतिमा आउनको लागि एक घन्टाको समय निर्धारण गरेको छु यो सबै निर्धारण नगर्नुहोस् तपाईँ जहिले यति घन्टा सबै निर्धारण गरेको छु भन्नुहुन्छ अत्ता लिएर दिमागले कामै गर्दैन अब त यो सबै निर्धारण गरेर छोड्नुहोस् हामी चाँडै सहमति जुटाउने प्रयास गर्छौँ हेर्नु सही हो म त पहिलेदेखि गाउँले विधानको पछिको मान्छे हो उहाँहरूकै कारणले गर्दाखेरि मात्र यो अवरुद्ध हुने गयो तर अहिले त उहाँको कुरा सुनेपछि चाहिँ सहमति हुन्छ कि भन्ने आशा पलायो भन्ने हामीलाई लागिरह आशा पलाएको मात्रै भनेर हुन्छ गाउँले प्रमुख ज्यू सहमतिको लागि त बैठक बस्नु जानु परेन ल आफै बैठकतिर लाग्यो त्यही पनि एकताल सबै चाहिँ हेर्नुहोस् न बा एक घन्टाभित्रमै सहमति भइ पो हाल्छ कि एक घन्टै बितिसकेछ मान्य सदस्यहरू के गर्दैछन् डेढ घन्टै हुन आँटिसक्यो मान्य सदस्यहरूको अत्तो पत्तो छैन सभाध्यक्षज्यू टाइम कति भयो हेर्नुहोस् त एक घन्टा भएको छैन भने सभापति जुटाउनुतिर लाग्नु पर्यो घर
तपाईको भाई बान्द्रेले एउटा मान्छे मारेछ। ए हो र त्यति ठुलो भइसक्यो मेरो भाई। धन्य भगवान, ठुल्ठुला मान्छेले मान्छे मारे रे भनेर कत्रा कत्रा फोटा आएर त्यो पत्र पत्रिकामा। मलाई पनि हाम्रो बान्द्रेले कहिले यस्तो काम गर्ला भन्ने लागिरह थियो, अहिले गरेछ। यसलाई सोधी हेरौँ त। हाल त देखिहाल्नु भयो, 60 रुपियाँ रेट छ, 30 रुपियाँ दिएर गइहालेछ। खबर त पत्रिका पढ्नु भ्याएको छैन, के सेवा गरौँ? बसिहाल्नु, सेवा भन्दा पनि बोलेको बोले गर्छु मेवा त्यति दोस्तो। अब यहाँ आएर मैले अरू थोक गरिदेऊ भन्दा गर्दैन होला, यसो दाह्री मिलाइदेऊ त। बापे बाप, दाढी मिलाउने? दाढी काट्देऊ त। दाढी काट्ने हो कि दाढी खोज्ने हो? एउटा दाढी छ यता नारायण घाट में, दुसरा छ यता जनकपुर में, अर्को छ लालबन्जी में। लाखे लाखे विस्तार गर न हो। कहाँ पुगेर आउनु भयो तकमै बुढा? लाखे तोकमै बुढा? अरे मेरो नाम कसरी थाहा भयो? यता नै हेर्नु, टाउको नमुड्नु, अस्ति एकजना ग्राहकले टाउको मुडेको और झट से कान काटिहाल्यो, त कुत्ता आएर खाइहाल्यो। लाखे लाखे, हा मेरो त निधार भरि पो दलदिउ त यो फिजहरू किन पो? लाखे हा यता घुम्नु पनि दिँदैन, आफ्नो आफ्नै अनुहारमा पो दल्छ त, किन दलेको? यसपछि मेरो फेरि दाढी काट्ने पालो छ। झर्सी बनाइहाल्छ। यहाँ कस्तो कस्तो मान्छे पाउँछौ दाढी जुङ्गो काट्नु? हौ कस्तो कुरा गर्नुहुन्छ? यहाँ त तपाईँ जस्तै पुरा बेकुफहरू आउँछ, बेकुफको कमी छ र नेपालमा? लाखे के भनेर पो बेकुफ भने? होइन हो, जम्मै जम्मै मधेसीहरू पनि पहाडतिर यति आइसक्यो नि। मधेसी नभन्नु, बरु भैया भन्नु, हाम्रो पुरा चित दुखी हाल्छ। के भैया आउँदैन त पहाडी लोक के गर्छ? यहाँको सानो छोटा मोटा काम गर्नलाई लाज मान्छ त विदेशमा गइहाल्छ, पैसा खर्च गर्छ, 70,000-80,000 खर्च गर्छ, उहाँ गएर वही छोटा काम गर्छ। त यहाँ त काम गर्ने मान्छे छैन, हामी तराईबाट आउँछ, मजाले काम गर्छ, पैसा पनि कमाइलिन्छ, त बिबी बच्चा पालेर मजाले पैसा पनि बचाइहाल्छ, जिन्दगी चलिरहेछ साउजी। यो भैयाले साह्रै राम्रो कुरो पो ल्यायो त। हो नि हो, हो। लाखे तपाईँ लाखे भनेर यति लामो गरे, लाखे भनेको एकछिन भनेको, त्यसको बाजेको कान काटिनु या खुन आएन। गल्ती भयो चाहिँ माफले भनेर मालिस त बाँकी नै छ, बसिहाल्नु। गल्ती भयो भनेर भन्नु, यसरी स्वीकारेन भने यता बसिहाल्नु। अघि नै म त रिस उठी पो जान्छु त। यस्तो बस्नु मालिसको लागि, यताबाट यता यता यो हुन्छ अन्तर्राष्ट्रिय मालिस। तपाईँको छुट्टै हुन्छ, जनकपुरको छुट्टै हुन्छ, तपाईँको त पत्ता छैन। ओ तक्नी बाजे, दाढी काट्न लाग्नु भयो? हो हो हो, राम राम हिमालय सही पनि पो मरे हेट। लाख लाख आफ्नो नकाट्ने डुकेट कहाँबाट दुख्छ यो गोर्खेको छोरालाई? दुखेछ के भन्न दुख्छ? जनकपुरवाला किराले टुप्पा टुप्पा छ। ठिकै छ, यता हेरेर भनौ न, यता हेरेर के छ हाल खबर? ठिकै छ भनिरहेको छु त। ठिकै मात्र भएर भएन, के सन्चो बिसन्चो के छ? यता हेरेर भनौ न, यता हेरेर डारी उडा औँसी हाल्ने छ त, कति पर्यो? कतिको कुरो नगरौ, झ्याप्पै 1.5-2 लाख पर्यो नि, पैसाको लोभ गर्ने परिएन, मजाले किन्यो।
ल त है है त सुन को औठी लाग्बे हातले दर्शन गरि है काजी दर्शन जम्मै दितो लागको छ किन्यो यो मेरो औठी तका कसरी अनि कुन दुनियामा हुनुहुन्छ है काजी धुरुसीको साथीले साउदीबाट ल्याइदिएको भनेर धुरुसीले दिएर लगाइरहेको छु तपाईँको औठी राम्रो चिज जति सबै तपाईँकै हुन्छ क्या हो न त मैले लगाइराखेको औठी मलाई थाहा हुँदैन यो औठी त मैले भुतेश्वर बाबालाई फुकालेर भन्दाखेरि अब ढोर खर बाल्यो भने के हुन्छ छिट्टै सल्किन्छ वारेर बल्छ पाँच मिनट निभिहाल्छ अब यो भने चाहिँ डेढ महिना पुग्छ अरे भनेपछि यो त अग्राखको काठ जस्तो भयो अब अग्राखको काठ त सल्किनलाई त टाइम लाग्छ नि त्यो भएर यो सल्किन टाइम लाग्छ सल्केपछि डेढ महिना निम्दैन है यसलाई चाहिँ नि के गर्नु पर्थ्यो भने यहाँ हालेर सल्काउनु पर्छ यस्तो गरेर सल्काउनु पर्छ के त्यो अग्राखको मुडो सल्काउनलाई त खरहरू के हाल्नु पर्छ पाँदैन त्यसो गरी यसलाई चाहिँ सबै चिज यसरी यसरी खानु है यसो गरेपछि अब छ्याक्क सल्काएपछि त अग्राखको मुडो सल्क्यो चेक्तिस त भएको मान्छे हो नि त नि हल्का अरे माइने काका भात पाएको म त खाना आइक पाक छ हेर नि त पकाउनेलाई भन्दा खानलाई हतार अब घरमा भात चामल बसाली सक्यो मान्छे थप्पिन थाले भाडा चामल सिद्धिएर छ घर घर डेढ महिना चामल ल्याएको यही पानीमा झ्याप हाल्यो अब चामल ल्याएर पकाएर खानु भन्दा त म उही खाइहाल्दिनँ छट्टा गरेर भने पो जाने बस बस यहाँ गाउँका मान्छे अरू तिन चारजना नि पाहुना आउन सक्छन् भन्ने हिसाबले हामीले चाहिँ यहाँ एक पाथी जति चामल बसिहालेको छ दुर्गामी दृष्टि छ नि त अब पकाएको हेर तिमीहरूले कहिले देखाएको छैन जहाँसम्म भात पकाएको ल अब सल्क्यो अब मुइनालाई ढुक्क भयो दाउरा खोज्ने जाने नि पार्दैन धुवा पत्केल हुने गरी फुकिरहने नि पार्दैन डेढ महिना जतिलाई ढुक्क आनन्द बलिरहन्छ केही जाने निम्बो भने यहाँ यतापट्टि एउटा टुटी जस्तो छ नि यस्तो त्यहाँनिरबाट फुक्लिरहेछ कि यो साँच्ची त ग्यासमा त चारैको पाक्छ त ल तरकारी सरकारी ठिक पारेर के के बसाले हाल्नुपर्छ मिठा बनाउनु है तरकारी के पर्थ्यो टाङ्गी नागिन चेट कस्तो लाग्यो ग्यास ढुवा नहुँदो रहेछ होइन ग्यास भन्न त दाउरै ठिक रहेछ